यहाँ चाहिँ परालको व्यवस्थापन यसरी हुन्छ गाइस। हेर्नुहोस्, मैले चाहिँ यहीँ आएर यो थाहा देखेको हो। खासै यो हेर्नुहोस्, पुरै खेतमै काटेर यसरी चाहिँ राख्छन् यहाँको पशुको आहार। यस्तो छ गाइस, यो हेर्नुहोस्। म पनि स्टार्टिङमा खेतमा यस्तो देखेर अचम्मै परेको थिएँ। खास चाहिँ यसरी राख्छन्, खराब पनि हुँदैन। फेरि यो चाहिँ जतिखेर हिउँ पर्छ यहाँ त्यतिखेर चाहिँ पशुहरूलाई खुवाउने। यस्तो छ गाइस। हेर्नु न कसरी राखेको छ। यस्तो छ यहाँको चाहिँ राख्ने तरिका चाहिँ यस्तो हो गाइस। हेर्नुहोस् गाइस, स्याउ यसपालि चाहिँ अलिकता गर्मी थियो धेरै, त्यो हिसाबले चाहिँ स्याउ त्यति खास चाहिँ भएको छैन। यो खाने टाइम त भएको छैन। अब 1-1.5 महिनापछि चाहिँ खाना मिल्ने हो गाइस पुरै यो स्याउ। हजुरलाई पसन्द आउँछ मेरो ब्लग भनेपछि लाइक सेयर गर्नु नबिर्सनु होला। मेन रोड आयो। म चाहिँ अब बाइसिकल छ घर जाने। ल बाई गाइस।